राजनीतिकरण गरी डाइभर्ट गर्न खोजिएको विषय सबैलाई जगजाहेर नै छ। संघर्ष समितिका संयोजक खगेन्द्र नेपाली र उहाँकै धर्मपत्नी एवं धरान उपमहानगरपालिका वडा नम्बर 15 की वडा सदस्य रचना नेपालीका विरुद्ध जातीय छुवाछुत र विभेद हुने गरी सामाजिक सञ्जालमा गाली गलौज गरिएको घटनाले मलाई र सिंहको धरानलाई गम्भीर बनाएको छ। आज बिहानबाट धरानको सामाजिक सद्भाव खलल पुग्ने गरी जातीय द्वन्द्व निम्त्याउने किसिमको विषयवस्तु राखी फेक आइडी जेनेरेट गरी जातीय र साम्प्रदायिक हिंसा भड्काउने उत्तेजनात्मक अभिव्यक्तिहरू सहितको फोटो सामग्री उत्पादन गरी स्वयं नगर प्रमुख खड्गराज राईले पोस्ट गरेको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म लामो समयदेखि विभेद र असमानताका विरुद्ध क्रियाशील गर्दै आएको र संघीयता कार्यान्वयनको चरणको प्रथम पटक सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा 74 सालमा नगर उपप्रमुखमा निर्वाचित भई नगरवासीको सेवामा 5 वर्षको कार्यकाल पूरा गरिसकेको छु। यस परिप्रेक्ष्यमा मेरो आइडी मार्फत सम्प्रेषण भएको जस्तो देखिने गरी फेक पोस्ट जेनेरेट एप्लिकेसनको प्रयोग गरी आदिवासी जनजाति समुदायप्रति लक्षित गरेर जुन ढङ्गबाट धरानवासीको सामाजिक सद्भावमा चोट पुग्ने सामग्री उत्पादन गरी नगर प्रमुख हर्कराज राईको फेसबुक पेज हर्क साम्पाङ ए रेभोल्युसन मार्फत सम्प्रेषण भएको छ। उहाँको यस सामाजिक द्वेष सृजना हुने खालको घृणित कार्यको म निन्दा गर्न चाहन्छु र खेद प्रकट गर्न चाहन्छु। म नेकपा एमाले पार्टीको केन्द्रीय कमिटी सदस्य, सुनसरी जिल्ला सह इन्चार्ज तथा धरान उपमहानगरपालिकाको निवर्तमान उपप्रमुख समेत भएको हुँदा सम्पूर्ण धरानवासीको मात्र नभई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको समेत चासोको विषय बनेको छ। यस घटनाका बारेमा मैले सञ्चारकर्मी मित्रहरू मार्फत जानकारी गराउन पर्ने आवश्यकता भएकोले सत्य तथ्य जानकारी गराई जातीय र सामाजिक सद्भाव कायम गर्न समेत सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै आदरणीय धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलहरू, उद्योग वाणिज्य क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज, बुद्धिजीवी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा जातीय तथा सामाजिक सद्भाव कायम गर्न आफ्नो स्थानबाट भूमिका खेल्न पनि म हार्दिक अपिल गर्दछु। हार्दिक धन्यवाद। मन्जु भण्डारी सुवेदी, केन्द्रीय सदस्य, नेकपा एमाले परिवार। भन्न चाहन्छु र यो विज्ञप्ति छ र अहिले तपाईँहरूलाई मैले जुन कुराहरू भने यी कुराहरू समग्र सामाजिक सञ्जालमा पोस्ट गरिएका कुराहरू हामीले फोटोकपी गरेका छौँ र यहाँ तपाईँहरूलाई कसैले थाहा पाउनु भएको छैन भने फोटोकपी मार्फत पनि हामी जानकारी गराउँछौँ र हामी यो विज्ञप्ति अहिले सञ्चारकर्मी साथीहरूलाई म हस्तान्तरण गर्नको लागि पनि अनुरोध गर्छु। धन्यवाद। पत्रकार सम्मेलनकै बिचमा नेकपा एमाले जिल्ला कमिटीका सदस्य राजमणि विरुलाको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले सुनसरी जिल्ला कमिटीका संगठन विभाग सचिव रवि कुमारको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य अर्थ तथा वित्त संगठनका सचिव सुभाष पौडेलजीको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यो प्रेस विज्ञप्ति वाचन भइसकेको छ। अब हामी दुईटा सेसनमा प्रश्न उत्तरलाई छोटो तर दुईटा सेसनमा गर्छौँ। एउटा यो प्रेस विज्ञप्तिसँग सम्बन्धित रहेको यो विषयमा कमरेड मन्जु भण्डारी सुवेदीले प्रश्न पार्नुहुनेछ भने अहिले धरानमा अर्को पनि विषय, खास गरी नगर प्रमुखलाई नगरपालिकामा चाहिँ नेकपा एमाले काम गर्न असहयोग गरेको भन्ने लगायतका विभिन्न विषयहरू टीका टिप्पणी गरिरहेको छ। त्यो विषयमा प्रदेश कमिटीका सचिवालय सदस्य कमरेड मधुरा सिंहले जवाफ दिनुहुनेछ र यहाँहरूको प्रश्नको लागि म अनुरोध गर्दछु। यो जुन सामाजिक सञ्जालको कुरा लिएर पत्रकार सम्मेलन गरिरहनु भएको छ, यसमा चाहिँ अब नेपाल एउटा कानुनी राज्य हो। अहिले यो साइबर सम्बन्धी अथवा सामाजिक सञ्जालहरूलाई नियमन गर्ने विद्युत ऐन 2063
चल्तीमा रहेको छ, चल्न रहेको छ होइन। यो अवस्थामा तपाईँले कानुनी प्रक्रिया सुरु गर्दैमा पत्रकार सम्मेलन गरेर के गर्न खोज्नु भएको कि पत्रकार सम्मेलन गरेर होइन भन्ने पार्न खोज्नु भएको हो कि तपाईँले आफूले त्यो लेख्नु भएको हो होइन? यदि होइन भने तपाईँले कानुनी प्रक्रिया सुरुवात गर्नु भयो भएन भन्ने चाहिँ मेरो जिज्ञासा रहेको छ। त्यसैमा त्यो अस्ति पनि साइबर क्राइम साइबर लको विषयमा तपाईँले सम्झाउनु भएको थियो होइन, थाहा छ कि छैन भनेर। त्यसको मतलब चाहिँ म कानुनी प्रक्रियामा जान्छु भनेर भन्नुभएको थियो। त्यो खिला भाइले भने जस्तै त्यो प्रक्रियामा पनि जानु भएको छ कि छैन, जाने पनि कहिले छैन। मैले थोरै जोडिहालेर सुनिलसँगै सुन्दैछु। त्यसमा तपाईँले अब कुनै जनवर्गीय सङ्गठनका त्यो बराक पीडित सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँहरूको के अरे एउटा जातीय रूपमा पनि गाली गलौज गरिएको छ। सँगै त्योसँग 4 जना व्यक्तिहरूलाई गरिएको छ कि, 1 जना महिलालाई अनि 2 जना पुरुषहरूलाई गरिएको छ। अब त्यो चाहिँ एमाले पार्टीसँग सन्दर्भमा मिल्छ क्या, जोडिन्छ, त्यसलाई जोडेर त्यो किसिमको क्रियाकलाप गरिएको छ। त्यो विषयमा पनि प्रक्रिया केही अगाडि बढाउनु भएको छ छैन कानुनमा, त्यो पनि धन्यवाद पत्रकार साथीहरूलाई उहाँले एकदम महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ। अहिले देश विदेशकै चर्चाको विषय यो विषय बनेको छ कि आजबाट पोस्ट भएको सबै सामाजिक सञ्जालमा पोस्ट भएको हल्का सामान एलिएसन भन्नेबाट पोस्ट भएको विषयलाई चाहिँ साइबर क्राइममा किन हाल्नुहोस् तपाईँको होइन भने तपाईँले पोस्ट गरेको होइन भने सामाजिक सञ्जाल यो साइबर क्राइममा मुद्दा हाल्नुहोस् भनेर सबै धेरै सुझाव पुऱ्याउनु भएको छ। र सँगै मैले अस्ति पनि भनेको थिएँ यसरी फोटो प्रयोग दुरुपयोग नगरौँ है, यो भनेको चाहिँ साइबर क्राइमको चाहिँ मुद्दा लाग्छ, त्यसकारण हामी बाध्य हुन नपरोस् भनेर म एकदम संयमता अप्नाइरहेको छु। किनभने एउटा नगर प्रमुख जस्तो व्यक्ति विरुद्ध मुद्दा हालिहाल्ने कुरा भन्ने कुरा चाहिँ राम्रो विषय होइन। किनभने हिजो म त्यो पोस्ट त्यहीँ बसेर काम गरेर आएको मान्छे भर्सक नगर प्रमुख विरुद्ध किन मुद्दामा जाने, उहाँले ल म्याडम यति सरी है यस्तो भएछ मैले अन्जानवश पोस्ट गरेँ भनेर त्यस्तो झुकिएर मैले पोस्ट गर्दा क्रममा एउटा तपाईँको फोटो परेछ भने भए त त्यो सकिजान्थ्यो। तर त्यसलाई अझ उहाँले प्रतिकार गर्ने हिसाबले आज झन् बिहानको पोस्ट हेर्दाखेरि जुन ढङ्गको क्रिएसन भएको छ त्यो मेरो चाहिँ फेक आइडी जस्तो बनाएर त्यो क्रिएसन गरेर गरिए पछाडि चाहिँ हामीले बाध्य भएर आज मैले साइबर क्राइम मामलामा चाहिँ साइबर ब्युरो भोट आइडी काठमाडौँमा मैले मेरो मुद्दा दर्ता गरिसकेको छु। कारबाही गर्ने पाऊँ भनेर फेसबुकमा जुन साइबर सञ्जालहरू प्रयोग भए ती सञ्जालहरू प्रयोग भएका विषयलाई राखेर मैले प्रमाणसहित यहाँको फोटोकपी जुन हामीले छन् ती बेस भएका र सामाजिक सञ्जालमा देखिएका कुराहरूलाई राखेर मैले पोस्ट पनि यो अपराधको यो विषयमा पनि यो अपराध हो, यसबाट अपराधी उम्किन नपाओस् र यस्ता भोलि घटनाबाट म त पीडित भएँ, मलाई यो सामाजिक सञ्जालबाट गरिएको यो हिंसा हो भन्छु, मनोवैज्ञानिक रूपमा सामाजिक रूपमा र चाहिँ समग्र अहिले त जातीय सद्भाव फलमा फलन पुर्याउने गरी गरिएको यो हिंसा हो। त्यसकारण केही यस्ता हिंसाहरू हामी सहेर बस्न हुँदैन। त्यसकारण भोलि मलाई खाने बाघले भोलि तपाईँ समाजका अन्य व्यक्तिहरूलाई पनि यो असर पर्न सक्छ। त्यसकारण यो पाठ हो कि चाहिँ कोही पनि कानुन भनेको दायराभन्दा बाहिर कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन भन्ने हिसाबले हामीले मुद्दा दर्ता गरिसकेका छौँ। मैले साइबर ब्युरो भोट आइडी केन्द्रीय कार्यालय मार्फत सिधै मैले आफ्नो चाहिँ केन्द्रीय कार्यालय मार्फत नै, किनभने यहाँबाट पुग्दा पुग्दै ढिलो हुने रहेछ च्यानलले सोध्यौँ इलाका प्रशासन कार्यालय, त्यसमा जिल्ला प्रशासन कार्यालय, जिल्लाबाट सङ्घीय प्रहरी कार्यालय हुँदै माथि जानु र त्यो कहिले पुग्ने हो कहिले पुग्ने हो वा बाटैमा जाममा पर्ने हो कि भन्ने हिसाबले पनि सिधै केन्द्रीय साइबर ब्युरोमै मैले मुद्दा दायर गरेँ। हामीले सामाजिक सञ्जालमा पोस्ट भएका
व्यक्तिहरूका यो उसको विषयमा नै गरेका छौँ हामीले। मैले थाहा पाएको भनेकै आज बिहान उठ्दाखेरि हर्क साम्बाङ रेभोल्युसन भन्ने पोस्टमा सेयर भएको पहिलो त्यो सञ्जाल कसले प्रयोग गर्छ त्यो नाममा गरिन्छ। अब हजुर हिजो सही कुरा हो, तर अब यो भर्खरै चुनाव भर्खरै मेयर अब यहाँले जुन अपमान गर्यो हामीले सबै देखेको कुरा हो, तर कुनै पनि हजुरले कोअर्डिनेसन गरेर किन यस्तो हुन्छ नगर्नु संवादमा हजुर र संवादमा बसेर हजुरहरूलाई र तपाईँ संवादमा बसेर अगाडि बढ्नु भएर अर्को मुद्दामा गइहाल्नु अर्को एक आइडी के हो थाहा छैन होइन। यसमा यसरी चाहिँ अगाडि बढ्नु भएको भए रामको जनतालाई केही राम्रो हुन्थ्यो कि राम्रो यो एउटा अपराध हो। सामाजिक सञ्जालको दुरुपयोग भनेको यो चाहिँ चान्चुने कुरा होइन। एउटा चाहिँ नगर प्रमुख जस्तो व्यक्तिले नबुझिकन सेयर गर्नुभएको छ, यसलाई स्टाटस लेखेर चाहिँ पुरै मलाई कोड गरेर आज फेरि लाइभमा पनि मलाई प्रस्तुत गर्नुभएको छ। त्यो कुरालाई लाइभमा पनि मलाई प्रस्तुत गरिसके पछाडि हामी बाध्य भयौँ, किनभने उहाँले लाइभ यो पोस्ट पछाडि उहाँले लाइभ पनि गर्नुभएको छ। यदि लाइभ नगरिकन उहाँले चाहिँ एकल फोन गरेर लु म्याडम एकचोटि बसौँ सल्लाह गरौँ, यो यस्तो भएको रहेछ, मैले पनि पोस्ट चाहिँ गरेँ नि त, किनभने यो पत्रकार सम्मेलन गर्नुभन्दा पूर्व बिहानै त्यो थाहा पाउने बित्तिकै मैले पनि यो मेरो आइडी होइन है, कसैले मेरो आइडी दुरुपयोग गरेको छ है भनेर मैले तुरुन्तै गरेँ। त्यो थाहा पाउने बित्तिकै यदि जिम्मेवार नगर प्रमुख व्यक्ति जिम्मेवार हुने हो भने त उहाँले ल म्याडम तपाईँको यस्तो रहेछ, ल मन्जुजी अथवा बहिनी भने पनि उहाँ दाजु हो कि अथवा म उमेरका हिसाबले थाहा छैन, हामी समाजमा दाजुभाइ दिदीभाइ त हुन्छौँ नै होइन, मेरो भाइ मैले पनि उमेरका हिसाबले त दिदी यस्तो परेछ भन्नु सक्नुहुन्छ उहाँले, ल यस्तो भएछ ल एक ठाउँ बसौँ सल्लाह गरौँ, मेरो त मैले जानी गरेको होइन भन्ने त गरी उहाँले त्यो हुन्थेन होला होइन। उहाँले त्यो गर्नुभएको बाद यो कदम अगाडि बढ्ने थिएन, किनभने बिहान एउटा पोस्ट पछाडि लगाउँदै त्यो एन्डिङमा गइ नै हाल्थ्यो। तर पछि फेरि उहाँले लाइभमा पनि उहाँले बोल्नु भएर अहिले उहाँका चाहिँ अनुयायीहरू उहाँका चाहिँ साथीहरूको जुन ढङ्गको देश विदेशको छात्रछात्री ढङ्गले जुन पोस्टहरू हेरेका छन्, मलाई देश विदेशबाटै पढाइरहेको छ। अहिले युएसबाट पनि आउँछ, अहिले मलाई युकेबाट आउँछ, अहिले मलाई कतारबाट आउँछ, अहिले मलाई पोखराबाट आउँछ, अहिले मलाई पर्वतबाट आउँछ, अहिले मलाई विभिन्न ठाउँबाट फोन आउँछ, मेची महाकाली फोन आइरहेको छ, के भएको भनेर फोन गरिरहेको छ। त्यो हुँदाखेरि सबै आम जनतालाई यदि त्यो अपराधलाई चाहिँ हामीले मुद्दा चलाएनौँ भने अपराधीले भोलि अर्को घटना अर्को दुर्घटना नहोस् भन्नका लागि सचेत गराउनको लागि पनि यो बाध्य हुनु परेको, म बाध्यात्मक कदम हो। नत्र भने मैले अस्ति पनि भनेको थिएँ नि त मैले होइन, म मेरो फोटो दुरुपयोग भएको छ है मेरो साथ भनेर अस्ति मैले सचेत गराएको थिएँ। मलाई न्युज 24ले सोधेको पनि थियो राति, तपाईँ साँच्चै मुद्दा हाल्नुहुन्छ भनेर, तर म वेट गरेको। तर आज त मेरै चाहिँ पोस्टै ह्याक गरेर त्यो के अरे गलत ढङ्गले त्यसलाई आइडी प्रयोग गर्न थालेपछि नयाँ ढङ्गले क्रिएट गर्ने, सामाजिक सद्भाव फैलाउने, जातीय ढङ्गले विद्वेष फैलाउने, समाजमा चाहिँ जनजातिहरूलाई चाहिँ यो ढङ्गले मोटिभेट हुनलाई प्रेरित गर्ने, जुन चाहिँ हामी वर्षौँदेखि यो समाजमा सबै जात जातिहरू दाजुभाइ दिदीबहिनी ओल्लो गाउँ तल्लो गाउँ पल्लो गाउँ हामी मिलेर बसेको समाज हो। हामी भनौँ तराई पहाड हिमाल पहाड तराई कोही छैन पराई भनेर हामी मिलेर बसेको समाज हो। हामी सबैजनाले भाइचाराको सम्बन्ध स्थापित गरेर बसेको सहर हो। यस्तो सहरमा जातीय ढङ्गले यो विद्वेष फैलाउने उहाँहरूका अनुयायीहरूका कमेन्टहरू हेर्नुहोस् त, धरान कस्तो धरान बन्दैछ, उहाँका सल्लाहकारहरू कस्ता छन्, उहाँलाई सबै भाषा प्रयोग गर्न आउँदैन, हामी नेपाली होइनौँ, हामीलाई सभ्यता विद्वता भन्ने कुरा कहिले प्रस्तुत गर्ने, हाम्रो अभिव्यक्तिमा हाम्रो विचारमा अभिव्यक्त गर्ने सन्दर्भमा हामीले चाहिँ बौद्धिकताका बिर्स्यौँ, कस्ता चाहिँ भर्गल शब्दहरू प्रयोग भएका छन् कि हामीले हाम्रो समाजमा यस्तै
सन्देश छोड्न खोजिरहेका छौँ हाम्रो भावी सन्ततिहरूलाई। हामी यही सिकाउन खोजिरहेका छौँ। म त सबै कमेन्ट गर्ने साथीहरूलाई, सेयर गर्ने साथीहरूलाई पनि अनुरोध गर्छु, तपाईँका छोराछोरीलाई त्यही सिकाउँदै हुनुहुन्छ। तपाईँ भोलि यो समाजलाई कस्तो बनाउन खोज्दै हुनुहुन्छ प्रश्न पनि गर्न चाहन्छु। त्यसकारण सामाजिक सद्भावमा खलल पुग्ने गरेका कुनै पनि गतिविधि नगरौँ, कसैले पनि नगरौँ, कसैलाई छुट छैन। धन्यवाद। अब उहाँलाई सेयर गरेर गर्नुभएको थियो फेक आइडी कसरी क्रिएट गर्नु भन्ने एउटा चाहिँ मुद्दा गर्नु दुईवटा अहिले भन्नुभयो हत्या सन्तानलाई नामलाई फेक आइडी हत्या सन्तान रेगुलेसन भन्दा त्यो पहिलो कसले क्रिएट गर्यो, त्यो पहिलो कसले थाहा पायो, अरू त कसैले थाहा पाएन। मैले हिजोको घटना तपाईँलाई भनौँ, हिजो मेरो घरको त नेटै थिएन, तपाईँलाई भन्छु नेटै थिएन। हिजो बिहान हामी मोदी गभर्मेन्ट लगाएर हामी त प्रदेश कको मिटिङ बसिरहेका थियौँ। हाम्रो कोलाबाट प्रदेश क, 1 नम्बर प्रदेशको कको क्षेत्रको मिटिङ बसिरहेको थियो। त्यो 8 बजेको घटना, 8:10 घटनासँग त्यो समयको हिसाब हेरेको थियो। त्यो विषयमा मैले पोस्ट गर्ने त कुनै भएन। त्यो जुन पोस्ट भयो त्यो पोस्ट चाहिँ कहाँबाट आएको उहाँलाई, त्यो कुरा हामीले पत्याउने, हामीले जाने गर्ने विषय हो। त्यो साइबर ब्युरोले गर्छ, उसले कहिले पोस्ट भयो, कहाँबाट पोस्ट भयो, कुन व्यक्तिले गर्यो भन्ने कुरा त्यो साइबर ब्युरोको विषय भएकोले गर्दा, उसको बिजनेस भएकोले गर्दा मैले त्यो विषयमा बोलिनँ। र म जुन विषय मैले देखेँ र धरानको सामाजिक सद्भाव खलल हुने गरेको घटना भएको हुनाले गर्दा यो घटना सहेर बसिरहन पनि नसकिने भएकोले गर्दा बाध्यात्मक हिसाबले यो चाहिँ, किनभने आम देशभरिले के हो, मन्जु भण्डारीले के पोस्ट गरेको यस्तो भन्ने आम पार्टी कार्यकर्ताहरूलाई पनि लागिरहेको छ। यो त स्वाभाविक हो, यो त चाहिँ आम नागरिकहरूलाई पनि। फेरि मेरो स्वभाव पनि त होइन, म अहिलेसम्म भन्नु तपाईँ हामी कति सङ्घर्ष गऱ्यौँ, कति काम गऱ्यौँ, मेरो स्वभाव त्यो हो, मेरो चरित्र त्यो छ। मैले अहिलेसम्म जातीय विद्वेष फैलाउने गरेको कुनै गतिविधि, कुनै काम हामीले गरेका छौँ आजसम्म। मेरो शालीनतामा, मेरो चाहिँ मैले जुन अहिलेसम्म देखाएको हार्दिकतामा जुन मैले प्रहार भएको छ त्योप्रति चाहिँ मेरो गम्भीर ध्यान राख्नु छ। फेसबुकमा उसलाई जुन देखिएको छ अहिले होइन, यसमा एउटा कुरा के आएको छ भने यो पछिल्लो चरणमा यो महेन्द्र कलेजको जग्गाको विषयमा पनि एउटा पोस्ट मैले देखिरहेको थिएँ होइन। अब त्यो खासमा के हो, कसलाई जग्गा बेच्यो, त्यो पनि त्यसलाई नै मुद्दा हाल्छु। पार्टीलाई इङ्गित गरेर भनौँ, विशेष गरी एमाले पार्टीलाई इङ्गित गरेर यसरी उहाँले पोस्ट गरिरहनु भएको छ। त्यो विषयमा नै अलिकति प्रश्न पार्दिनु न। उहाँले त त्यो छानबिन गरे भयो, छानबिन भेट गरेर अपराधिक पत्ता लगाएर कारवाही गरे भयो। स्वतन्त्र उहाँलाई त्यो स्वतन्त्रता छ, अरू पनि छ। उहाँले त्यो एडिबीको छानबिन गरेर के भन्नु त्यो सबै उहाँलाई त्यो उहाँको अधिकार हुन्छ। अधिकार क्षेत्रभित्र उहाँले छानबिन गरेर कारवाही गरे भएको नि, त्यो उहाँको अधिकार क्षेत्रभित्रको कुरामा हामीले प्रश्न गर्न मिलेन। उहाँले चाहिँ अपराध गरेको विषयमा मात्रै हामीले बोल्ने हो। ओजरी चाहिँ हर्क रेगुलेसन विरुद्ध मात्र छ कि अरू पनि छन् त्यहाँनिर आइजीहरू? अहिले त यसलाई हर्क रेगुलेसन भन्नेलाई मात्रै चाहिँ हजुरले मुद्दा गर्नुभएको, अरूलाई मेरो प्रश्न चाहिँ जस्तै अहिले अब बडाको यो जुन पीडितहरूले आन्दोलन गरिरहनु भएको छ, यसमा चाहिँ खगेन्द्र नेपाली हुनुहुन्छ, उहाँ चाहिँ एमालेबाट नै हुनुहुन्छ र सामाजिक सञ्जालमा चाहिँ धेरै त्यस्तो कमेन्टहरू धेरैजनाले चाहिँ भनिरहनु भएको छ कि कतै एमालेले नै चाहिँ उहाँहरूलाई उकासिरहेको छ कि एमालेले नै सपोर्ट गरेर चाहिँ यो कुरा भइरहेको छ कि एउटा स्वतन्त्र मेयर आएको कारणले गर्दाखेरि चाहिँ पार्टीहरूले चाहिँ एकदमै त्यो नरुचाएको हुनाले चाहिँ पार्टीले नै संलग्न रहेर चाहिँ त्यो भएको हो कि भन्ने आएको छ। यसमा प्रश्न पारिनु होला। अनि यो जातीय विवाद एकदम चर्किरहेको छ, अब चाहिँ यसलाई कसरी तपाईँहरूले समन्वय गरेर लानुहुन्छ? धन्यवाद। अस्ति तपाईँले भन्नुभएको विषयमा हाम्रो खगेन्द्र नेपालीजी लगायत त्यहाँ हुने धेरै मान्छेहरू एमाले हुन सक्छन्। यो मल्टी पार्टी सिस्टममा त्यहाँ हुने धेरै मान्छेहरू काङ्ग्रेस हुन सक्छ, त्यहाँ हुने धेरै मान्छेहरू माओवादी हुन सक्छन्। यो बहुदलीय व्यवस्था हो। हरेक नागरिकले राजनीतिक पार्टी छान्न पाउने अधिकार उसको छ, तर उसले
त्यतिकै उसको अधिकार के छ भने स्वतन्त्र रूपमा पेसा व्यवसाय गरी खान उसले पाउँछ। त्यसो हुँदाखेरि अस्ति हाम्रो पार्टीले विज्ञप्ति जारी गरिसकेको छ। हाम्रो पार्टीको कुनै त्यो दिनको कार्यक्रममा हाम्रो पार्टीको कुनै पनि संलग्न त्यहाँ छैन। पार्टीको योजनाबद्ध कार्यक्रम हुँदा पनि होइन, त्यस्तो हुँदैन पनि। हामी हाम्रो कुरा के हो भने बराहमा जम्मा भएका बचतकर्ताहरूले जम्मा गरेको रकम फिर्ता पाउनुपर्छ। बराहले त्यो इमान्दारीका साथ उसले फिर्ता गर्नुपर्छ। जनताको सम्पत्ति उसले खगेन्द्रजीको कति होला र ४० लाख होला। अरू व्यक्तिको अहिले यहाँ करोड लगानी गर्नेहरू रोएर बस्नु भएको अवस्था छ। मैले यही मात्रै तपाईँलाई भन्नु, यही कार्यक्रममा मैले सम्झना गर्छु। हाम्रो पुण्य प्याकुलेन्जी अपाङ्ग प्यारालाइसिस भएको साथीको एक्सिडेन्टबाट प्राप्त भएको पैसा, बिमाबाट क्लेम गरेर प्राप्त गरेको पैसा, त्यो पैसाबाट उहाँ मासिक रूपमा जीवन यापन गरिरहनु भएको व्यक्तिको पनि पैसा त्यहाँ राखिएको। उहाँलाई आज कस्तो अवस्थामा हुनुहुन्छ? आज उहाँले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, मैले पुसदेखि पैसा पाएको छैन ब्याजबाट। उहाँले त्यस्ता व्यक्तिले त्यहाँ पैसा राख्यो भने ब्याज दिन्छन्, त्यो ब्याजबाट मैले जीविकोपार्जन गर्छु, अब मेरो जीवन त समाप्त भयो, मैले त केही गरी खान सक्दिनँ, त्यस कारण त्यो ब्याजबाट अझै मेरो जीवन नाच्छु भनेर पुण्य प्याकुलेन्ज जस्ता व्यक्तिहरूका पैसा त्यहाँ डुबेका छन्। त्यसकारण बराहा सहकारीले इमान्दारीका साथ उहाँहरू सबैको पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ। आफ्नो सम्पत्ति बेचेर भए पनि फिर्ता गर्नुपर्छ। त्यसको जिम्मेवारी, त्यो गराउने जिम्मेवारी नगर सरकारको। तपाईँलाई लाग्ला हिजो तपाईँहरू हुँदैदेखि यो विषय सुरु भएको थियो नि भन्नुहोला, तर यसरी सङ्गठित रूपमा एक दुईजना फाटाफुटा आउने विषयमा हामीले प्रश्नहरू गरेका हौँ। बराहा सहकारीलाई हामीले भनेका पनि थियो, तपाईँहरू तुरुन्तै यो विषय समाधान गर्नुहोस् है भन्दाखेरि उहाँले हामीले भर्खरै गोर्खाको भवन किनेको जुन हिजो दिनुभएको छ, हामी गर्छौँ, हामीलाई केही समय दिनु पर्यो। तर हामी 1 to 1 आउँदाखेरि त हामी गर्थ्यौँ, तर हामीसँग धेरैजना आउनुभएकोले गर्दा गाह्रो भएको भनेर मलाई अस्ति भर्खरै कुरा उहाँले गर्दै हुन्थ्यो। हामीले के भन्छौँ भने इमान्दारीका साथ कसैले पनि व्यवसाय गर्छ भने इमान्दारीका साथ व्यवसाय गर्नुपर्छ। त्यो सहकारीमा जम्मा गरेका चाहिँ जनताहरूको पैसा तुरुन्तै फिर्ता गर्नुपर्छ। त्यसमा बराहाले नाइ नास्ति गर्न पाउँदैन। स्थानीय सरकारले त्यो जिम्मेवारी वहन गर्नुपर्छ। स्थानीय सरकारको त्यो दायित्व हो। स्थानीय सरकारको के हो भने संविधानले सहकारीलाई 3 क्षेत्रमा विभाजन गर्छ। एउटा स्थानीय तह, एउटा केन्द्र सरकार र प्रदेश सरकारको जिम्मेवारी भित्र छैन। तर यसको नियमन गर्ने निकाय, यसको चाहिँ सम्पूर्ण यो अहिलेको सम्पूर्ण व्यवस्थापन के काम हेर्ने जिम्मेवारी स्थानीय तहको। स्थानीय तहले यसलाई हेर्न सक्छ। यसलाई सहकारी ऐन नगरपालिकामा छ, सहकारी न्यायालय नगरपालिकामा छ। अब सहकारी समिति गठन गरेर तुरुन्तै यो एक्सनमा नगरपालिका अगाडि बढ्नुपर्छ। त्यसको लागि पनि पक्कै मलाई लाग्छ नगरपालिकाले प्रक्रिया अगाडि बढाएको छ। तर के हुन्छ भने हातखुट्टा बाँधेर त दौडी भन्यो भने पनि गाह्रो हुन्छ नि, होइन? हामीले बराहालाई तिर भने तर उसलाई चल्न दिनु भने पनि गाह्रो हुन्छ। तर हामीले बराहालाई बराबरै हाम्रो धरानको धरोहर हो, त्यसलाई पनि जोगाउनुपर्छ। धराले जनताको सम्पत्ति पनि फिर्ता गर्नुपर्छ। दुईटै कुरा हो मेरो। हाम्रो पार्टी कुनैले धारेका र हाम्रो पार्टी योजनाबद्ध यस्ता घृणित कार्यमा नगरपालिकामा जुलुस दिएर पठाउने काम नगरपालिका जान्छ। जसरी हिजो हर्कजीहरू नगरपालिका तोडफोड गर्न जानुहुन्थ्यो, पाइप काट्न जानुहुन्थ्यो, नेकपा एमाले त्यसरी जान्थ्यो। उहाँले ढुक्क भएको हुन्छ। उहाँलाई नगरसभामा हामीले सहयोग गरेका छौँ, कार्यपालिकामा सहयोग गरेका छौँ। उहाँलाई सफल मेयर बनाउनलाई एमालेको तर्फबाट के सहयोग गर्नुपर्छ हामी तयार छौँ, हामी सहयोग गर्छौँ। धन्यवाद। नेकपा एमाले सदस्य कमिटीमा श्रीलाई उहाँले साधारण सङ्घमा आएको विषयलाई प्रस्तावको अब नेकपा एमालेसँग जोडिएको धरानको विकास र अन्य विषयमा आफ्नो मन्तव्य राख्दै हुन नेकपा एमाले प्रदेश सदस्य अन्य केही प्रश्न यहाँसँग भए कार्यक्रमलाई समापन गर्ने। हाम्रो पत्रकार सम्मेलनमा नेकपा एमाले प्रदेश सदस्य लहरु नायकले उपस्थित रहेको छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
फेसबुक एप प्रयोग गर्नुभयो? म यो अहिले सामाजिक सञ्जालमा आइरहेको फेसबुकको जुन स्ट्याटस छ नि, हामीले फेक आइडी भनेर, फेक आइडी होइन, फेक स्ट्याटस यो चाहिँ कसरी जेनेरेट भयो भन्ने विषयमा हाम्रो नेकपा एमाले धरानगर कमिटीको आइडी सूचना तथा प्रविधि विकास विभाग प्रमुख अफाक्सीले केही कुरा यहाँलाई बताउनु। धन्यवाद पत्रकार साथीहरू, सबैलाई नमस्कार। मेरो नाम अफाक सूचना विभाग प्रमुख पार्टीको आदरणीय नेता कमरेडहरू सबैजना यहाँ आउनुहुन्छ। हामीले चाहिँ एउटा डेमोन्स्ट्रेसन पनि देखाउँ भन्ने थियो, तर अब त्यो प्राविधिक सामग्रीहरू उपलब्ध हुन सकेन। तर म मोबाइलबाट तपाईँहरूलाई देखाउँछु। आज मेयर हर्क सापनज्यूले जुन पोस्ट स्क्रिनसटको रूपमा पोस्ट गर्नुभयो होइन, त्यो पोस्ट चाहिँ फेक आइडीबाट जेनेरेट गरिएको भन्दा पनि अलिक प्रविधि बुझ्ने साथीहरूले सबैले बुझ्न सक्नुहुन्छ। तपाईँको यो एन्ड्रोइडमा एउटा एप्लिकेसन डाउनलोड गर्न सकिन्छ सजिलै। यो फेक सोसियल पोस्ट मेकर भन्ने एप्लिकेसन आउँछ। यो एप्लिकेसनमा तपाईँ जानुभयो भने त्यसमा कसको नामबाट के पोस्ट क्रिएट गर्ने, त्यसको कन्टेन्ट के राख्ने र त्यसमा कतिवटा लाइक्स र कमेन्टहरू सो गर्ने र कमेन्ट पनि कसको नामबाट के कन्टेन्टका साथ सो गर्ने भनेर सजिलै यसलाई क्रिएट गर्न सकिन्छ। जस्तै म तपाईँलाई देखाउँछु। यो प्रोफाइल नेम यहाँ मैले मनुजी भण्डारी भनेर लेखेँ। अहिले यता फर्केर अब चाहिँ अलिकति फर्कौँ। मन्जु भण्डारी अब यसमा प्रोफाइल इमेजको रूपमा आफ्नो ग्यालरीबाट सजिलै कुनै पनि फोटो हाल्न सकिन्छ। जस्तै यो उहाँको प्रोफाइल पिक हो, त्यसैलाई राखेर त्यसपछि पोस्टमा जे कन्टेन्ट उहाँले लेख्नु भएको छ त्यो यहाँनिर सजिलै सृजना गर्न सकिन्छ। एबिसिडी लेखेको छु अहिलेलाई तत्काल, किनकि त्यो लामो कन्टेन्ट लेखिएको हुनाले सबै लेख्न सकिएन। मैले केही एबिसिडी लेखेको छु। त्यसपछि अब कति लाइक देखाउँदैछ, 11.2K लाइक्स देखाइदिए या यसलाई चेन्ज गर्न केही पनि बनाउन सकिन्छ। अब सेयरमा 200 सेयर चाहिँ मिनिमम बसेको हुन्छ र बिहान सेयर गरिएको जुन पोस्ट छ त्यसमा पनि 200 सेयर्स तपाईँले देख्न सक्नुहुन्छ। 200 सेयर्स चाहिँ छ र यस्टरडे एट 5:30 PM स्ट्यान्डर्ड टाइम हो यो एपले दिएको र बिहानको पोस्टमा पनि यही नै टाइम छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यसको अब कमेन्टहरू त कस्तो राख्ने, मैले हेरेँ एउटा हर्कसम्म इभेन्ट भनेर हाम्रो नगरपछि हुन्छ उहाँको एउटा कमेन्ट मैले हल्का इभेन्ट भनेर लेखेँ। प्रोफाइल पे उहाँको ग्यालरीबाट निकाल्न सकिन्छ। अब के कमेन्ट राख्ने, उहाँले के कमेन्टहरू जेनेरेट गर्नुभएको छ त्यो कमेन्ट हामी यहाँनिर उहाँको नामबाट लेख्न सक्छौँ। अब यसलाई तपाईँले फेसबुक क्रिएट गर्नुभयो भने तपाईँ यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ। यसरी पोस्ट क्रिएट हुन्छ र यसको सजिलै स्क्रिनसट निकालेर यसरी कसैको नाममा पनि कुनै पोस्ट जेनेरेट भएको हामी डिस्प्ले गर्न सक्छौँ र त्यसलाई सजिलै त्यो पोस्ट निर्माण गरेर देखाउन सकिन्छ। त्यसले गर्दाखेरि यो सामान्य बालबालिकाहरूले एउटा युवा वर्गले मस्ती मजाकका लागि फेक पोस्टहरू निर्माण गर्ने यो एप र मस्तीको नाममा गरिने यो फेसबुकका पोस्टहरूलाई एउटा जिम्मेवार तहबाट दुरुपयोग हुँदैन भन्ने हो। बाँकी कुराहरू नेपाली यहाँको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै एक पत्रकार सम्मेलन यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।